नमस्कार सम्पूर्ण महानुभावहरुमा हाम्रो शेयर गाइड नेपाली युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरु लिएर उपस्थित हुने क्रममा आज पनि हामी उपस्थित भइ नै सकेका छौँ। आजको यस भिडियोमा रहेर नबिल ब्याङ्कसँग सम्बन्धित रहेर छलफल गर्नेछौँ, कम्पनीको रिपोर्ट हेर्नेछौँ, कम्पनीको लाभांश हिस्ट्री हेर्नेछौँ अनि कम्पनीको लाभांश क्यापासिटी हेर्नेछौँ। यस कम्पनीले गत वर्षको नाफाबाट यस वर्ष कति प्रतिशतसम्म लाभांश डिस्ट्रिब्युट गर्छ त, के यसले आकर्षक लाभांश डिस्ट्रिब्युट गर्छ त, गत वर्षमा दिएको बोनस भन्दा यस आर्थिक वर्षमा बोनसलाई वृद्धि गर्छ त कि क्यासलाई वृद्धि गर्छ, यो विषयलाई हामी आधारभूत बनाएर आजको यस भिडियोमा छलफल गर्नेछौँ। तसर्थ पनि भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु। अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू। सुरुमा यस कम्पनीको परिचयबाट सुरु गरौँ। कम्पनीको पुँजी कति छ, के छ, वाणिज्यिकमा के हो, कम्पनीको सेयर संरचना कस्तो छ, त्यसबाट सुरु गरौँ। कम्पनीको आजको प्रतिकृता मूल्य 793 रुपियाँ रहेको छ, लास्ट ट्रेड प्राइस हो यो चाहिँ। अनि फियर एन्ड ग्रिड लेभलमा यो कम्पनी अहिले विकली बियरी सेन्टिमेन्ट टुडे भनेको छ, अर्थात् यो कम्पनी अहिले 20 लेभलमा रहेको छ। एकदम यो कम्पनीमा लगानी गर्नको लागि पर्याप्त वातावरण सिर्जना भएको हामी देख्न सक्छौँ। अनि यस कम्पनीको मार्केट क्यापिटलाइजेसन्स 1,81,06,49,68,370 रुपियाँ रहेको छ भने पेड अफ क्यापिटल यस कम्पनीको 22,83,29,09,000 रुपियाँ रहेको छ। त्यस्तै गरी यो कम्पनीको बाउन्नको हाईमा 1,653 पुग्दै गर्दा लोमा यो 740 आएको अवस्था छ। अहिले यस कम्पनीको इपिएस 21.78 छ भने पी रेसियो यस कम्पनीको 36.41 छ। हामी इपिएस धेरै पी कम होस् भन्छौँ, त्यो भएको राम्रो पनि हो। जति रुपियाँ कमाउनको लागि त्योभन्दा धेरै खर्च भएको राम्रो मानिँदैन। कमाउनुभन्दा खर्च कम भइदियो भने अथवा खर्च गरिसकेपछि त्यसबाट आउने इन्कम धेरै भइदियो भने हामी राम्रो मान्छौँ, तर यसको इपिएस र पिईमा चाहिँ केही मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो देखिएको छ, हामीले खोजेभन्दा विपरीत देखिएको छ। र त्यो भन्दैमा फेरि इपिएस र पिई मात्रै पनि लगानी गर्नको लागि आवश्यक तत्त्वहरू होइनन्, अन्य पनि हुन्छन्, अन्य विविध पक्षहरू हुन्छन्। अनि यस कम्पनीको अहिले रिटर्न अन इक्विटी यस कम्पनीको 13.13% रहेको छ। त्यस्तै गरी यो कम्पनीको बुक भ्यालु 230.30 रुपियाँ छ। साथसाथै यस कम्पनीको सेयर संरचनामा प्रमोटर होल्डिङ 60% छ, पब्लिक होल्डिङ 40% छ, गभर्मेन्ट होल्डिङ छैन यसमा, र फरेन ओनरसिप अर्थात् वैदेशिक लगानी यस कम्पनीमा 50% समावेश भएको छ। र अर्को महत्त्वपूर्ण विषय के छ भने आज हामीले यो कम्पनीसँग सम्बन्धित रहेर भिडियो निर्माण गर्दै गर्दा यसको Q4 रिपोर्ट पनि सार्वजनिक भएको छ, हामी रिपोर्टमा पनि प्रवेश गर्नेछौँ। यस कम्पनीको पेड अफ क्यापिटल हाई भएको छ, एकदमै वृद्धि भएको छ। यो चाहिँ एक्विजिसनमा गइसकेपछि एनबी ब्याङ्कलाई एक्वायर गरिसकेपछि यो कम्पनीको पेड अफ क्यापिटल वृद्धि भएको हो, जसअनुसार 64.92% वृद्धि भएको छ। सेयर प्रिमियममा गिरावट छ, 900.89% गिरावट छ। रिटेन अर्निङ पनि गिरावट रहेछ, रिटेन अर्निङ वृद्धि भएको राम्रो हो, गिरावट रहेछ 21.64% गिरावट छ, तर रिजर्व चाहिँ 75.60% वृद्धि भएको छ, राम्रो नै मानिन्छ, एकदमै राम्रो हो। कम्पनीको रिजर्व भवितव्य घटनाहरू आइपरेमा, भवितव्य समस्या आइपरेमा खर्च गर्नको लागि प्रयोग गरिने कोषलाई नै रिजर्व भनिन्छ, अथवा त्यस्ता पक्षहरूमा खर्च गर्नको लागि रिजर्व कोष स्थापना गरिएको हुन्छ। टोटल इक्विटी यस कम्पनीको 57.78% वृद्धि हुँदै गर्दा टोटल एसेट 43.32% वृद्धि भएको छ। डिपोजिट फ्रम कस्टमर 45.98% वृद्धि छ यस कम्पनीमा। लोन एन्ड एडभान्स टु बिएफआइएस यसको 20.52% वृद्धि हुँदा लोन एन्ड एडभान्स टु कस्टमर 51.97% वृद्धि छ। इन्भेस्टमेन्ट सेक्युरिटी 50% वृद्धि छ र यस कम्पनीको इन्ट्रेस्ट इन्कम र अपरेटिङ इन्कम पनि वृद्धि नै छ। त्यो भइसकेपछि यस कम्पनीको नेट प्रफिट वृद्धि हुनलाई टेवा दिएको छ, 9.83% वृद्धि भएको छ। र नेट प्रफिट वृद्धि हुँदैमा कम्पनीको
अथवा कम्पनीले विगतमा दिएको लाभांश भन्दा यस आर्थिक वर्षमा लाभांश बढाउँछ भन्न मिल्दैन, किनभने कम्पनीको नेट प्रॉफिट सम्पूर्ण प्रॉफिट जो हुन्छ त्यो डिस्ट्रिब्युट गर्नको लागि लगानीकर्तालाई बाँड्नको लागि मात्र कमाएको प्रॉफिट होइन, विभिन्न प्रयोजनका लागि प्रयोग हुन्छ नाफा कम्पनीको। त्यसमध्ये पनि कम्पनीले डिस्ट्रिब्युटेबल प्रॉफिटमा कति राख्छ त नाफा, अथवा कति छ त डिस्ट्रिब्युटेबल प्रॉफिट, हो त्यो डिस्ट्रिब्युटेबल प्रॉफिट चाहिँ लगानीकर्तालाई लाभांशको रूपमा वितरण गरिने नाफा हो, र त्यसमा चाहिँ गिरावट छ यसको 21.64% ले डिस्ट्रिब्युटेबल प्रॉफिट गिरावट आएको हुनाले यस कम्पनीले विगतमा दिएको लाभांशलाई अहिले दिने लाभांशले एक्वायर गर्छ कि गर्दैन त, उही लेभलमा आउँछ कि आउँदैन त भन्ने विषय महत्त्वपूर्ण हुन्छ। र यसको पछाडि पनि के छ त भन्दा रहस्य, विगतमा डिस्ट्रिब्युटेबल प्रॉफिटबाट कति रकम डिस्ट्रिब्युट गर्दा 33% भएको थियो त, विगतमा पनि लाभांश डिस्ट्रिब्युट गरिसकेपछि डिस्ट्रिब्युटेबल प्रॉफिटमा त राख्यो त्यसले, कोषमा रकम त राख्यो, सबै तयार त दिएन हो, त्यसैले गर्दा विगतमा रहेको नाफा र अहिले कमाएको नाफालाई एड गर्दा यसले विगतमा दिएको लाभांशलाई एभरेज गर्न सक्छ कि सक्दैन त, कम्पनी कसरी सञ्चालन गर्ने, कम्पनीले विगतमा दिएको लाभांशलाई त्यही रेन्जमा लाभांश दिने कि प्रत्येक वर्ष आएको नाफाको आधारमा कोषमा भएको जम्मा भएको पैसालाई प्रयोग नगरी जस्तो लाभांश क्यापेसिटी छ त्योभन्दा तलमाथि नगरिदिने भन्ने निर्णय चाहिँ कम्पनीको सञ्चालक समितिमा निहित हुन्छ, र त्यो निर्णयलाई कम्पनीको साधारण सभाले अनुमोदन गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा डिस्ट्रिब्युटेबल प्रॉफिटमा केही गिरावट आउँदैमा विगतमा दिएको लाभांशभन्दा कम दिन्छ भन्न मिल्दैन, तर विगतमा दिएको लाभांशभन्दा धेरै दिन्छ भन्न पनि मिल्दैन है, फेरि डिस्ट्रिब्युटेबल प्रॉफिट नै गिरावट भइसकेपछि विगतमा दिएको लाभांशभन्दा यस आर्थिक वर्षमा लाभांश धेरै दिन्छ भन्नु चाहिँ त्यो शोभनीय हुँदैन। अनि यस कम्पनीको सेयर आउटस्ट्यान्डिङमा 64.92% वृद्धि हुँदै गर्दा यस कम्पनीको इपिएसमा गिरावट छ, अघिल्लो आर्थिक वर्षको सोही समयमा 32.70 रुपियाँ इपिएस थियो भने अहिले त्यो गिरावट भएर 21.78 रुपियाँ भएको छ, साथसाथै बुक भ्यालु पनि गिरावट छ, रिटर्न अन इक्विटी पनि गिरावट छ। यी तिनवटा इन्डिकेटरहरू जो इन्डिकेटर लगानीकर्ताहरूले पहिलो नजरमा हेर्ने इन्डिकेटरहरू हुन् ती तिनैवटा इन्डिकेटरहरूमा गिरावट देखिएको छ भने अन्य सम्पूर्ण इन्डिकेटरमा त्यसभन्दा तलका इन्डिकेटरहरूमा वृद्धि छ, एनपिएल पनि वृद्धि भएको छ, अनि त्यस्तै गरेर बेस रेट पनि वृद्धि छ, इन्ट्रेस्ट स्पिड रेट पनि वृद्धि नै भएको छ, कस्ट अफ फन्ड त 62.59% वृद्धि भएको छ। अनि हामी यस कम्पनीले दिएको लाभांशमा प्रवेश गर्छौँ, गत वर्षको त हामीलाई थाहा छ 33.60% बोनस दिएको थियो, अनि 4.4% अथवा 4.40% क्यास गरी टोटल 38% दिएको थियो। अनि विगतमा कस्तो दिएको छ त लाभांश भनेर हेर्दै गर्दा आर्थिक वर्ष 68-69 यसले लाभांश दिन सुरु गरेको अवस्था छ, 68-69, 70-71, 72-73, 74-75, 76-77 कन्टिन्यू इयरमा लाभांश दिएको छ, जसमध्ये सुरुका वर्षहरूमा आकर्षक छ यसको लाभांश, हुन त बोनसभन्दा क्यास धेरै दिएको छ विगतका वर्षहरूमा, सुरुका वर्षहरूमा 60-65, 65-36, 45-44, 34-34, 34-35 दिएको छ, र यस कम्पनीको न्यूनतम लाभांश भनेको जम्मा 34% रहेको छ, त्योभन्दा धेरै यो घटेको नै छैन, उच्चतम लाभांश भनेको 65% दिएको छ। हामीले यो आर्थिक वर्षमा 65% लाभांश आशा गर्न त सक्दैनौँ किनभने डिस्ट्रिब्युटेबल प्रॉफिट नै गिरावट छ, तर 34% रेन्जमा भने यो कम्पनीले जो तल्लो रेन्ज रहेको छ, मैले 34 भनेर किटा नै गर्न खोजेको चाहिँ होइन, त्यो कम्पनीको न्यूनतम रेन्ज भनेको 34% वा सोभन्दा धेरै रहेको छ, उच्चतम बिन्दु भनेको अहिलेसम्मको विगतको हेर्दा 65% रहेको छ। त्यसलाई आधार मान्दा यस कम्पनीले यस आर्थिक वर्षमा डिस्ट्रिब्युट गर्ने लाभांशमा विगतको हिस्ट्रीको उच्चतम होइन कि न्यूनतमलाई बेस मानेर त्यो रेन्जमा दियो भने पनि लगानीकर्ता खुसी नै हुनुपर्ने देखिन्छ, र अर्को पक्ष फेरि अहिले कम्पनीहरूले क्यास डिस्ट्रिब्युट गर्न पाउने भनेर राष्ट्र ब्याङ्कले
त्यो निर्देशिका जारी गरेको छ जसको आधारमा यो कम्पनीले क्यास दिन्छ कि बोनस दिन्छ भन्ने विषय महत्त्वपूर्ण विषय छ। त्यसको आधारमा कम्पनीले हामी नेपालको परिवेशमा रहेर कुरा गर्दै गर्दा बोनस सेयर दिने कम्पनीहरू भन्दा क्यास डिभिडेन्ड दिने कम्पनीहरूलाई हामी तल्लो नजरबाट हेर्ने गर्छौँ, अथवा क्यास डिभिडेन्ड दिने भन्दा बोनस सेयर दिने कम्पनीमा लगानीकर्ताहरूको आकर्षण उच्च भएको हामी देख्न सक्छौँ। हेरौँ यो कम्पनीले यस आर्थिक वर्षमा क्यासलाई प्राथमिकता राख्छ कि बोनसलाई प्राथमिकतामा राख्छ। अनि यो कम्पनीको प्राविधिक दृष्टिकोणबाट हेर्दा बाइङ जोनमा नै छ कम्पनी, 32-32 रेन्जबाट अहिले 34 रेन्जमा पुगेको छ, 32-34 पुगेको छ आरएसआई, जिरो लाइन भन्दा तल नै छ एमएसडी। त्यस्तै गरी बोलिङ्गर ब्यान्डमा पनि मार्केट अहिले लोअर ब्यान्डमा नै छ। यदि लगानीकर्ताहरू यस कम्पनीमा प्रवेश गर्न चाहनुहुन्छ भने कम्पनीको Q4 रिपोर्ट पनि आएको छ, कम्पनीले विगतको लाभांशलाई आधार मानेर यो आर्थिक वर्षमा पनि अब केही समयमा लाभांश डिस्ट्रिब्युट गर्छ। कम्पनी एउटा ब्याङ्किङ सेक्टरको अब्बल कम्पनी हो जसमा एकदम ठुला ठुला बिग इन्भेस्टरहरूको लगानी रहेको छ। कम्पनीको नाफा पनि राम्रो नै रहेको छ विगतको र अहिले पनि। त्यसको आधारमा लङ टर्म इन्भेस्टमेन्टको लागि लगानी गर्नको लागि यो कम्पनी अब्बल छ, उपयुक्त छ, आफ्नो पोर्टफोलियोमा यो कम्पनी हुनु आवश्यक छ। अनि आजका लागि हामीले नबिल ब्याङ्कसँग सम्बन्धित रहेर निर्माण गरेको यस भिडियो यति नै रहेको छ। हामी निरन्तर रूपमा सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित त हुन्छौँ नै। तपाईँहरूलाई यदि केही जिज्ञासा छ भने ती जिज्ञासाहरू कमेन्टमा राख्न सक्नुहुन्छ। हामी 8 बजेभन्दा पहिला नै ती जिज्ञासा राख्नुभयो भने त अहिले नै हामी भिडियो निर्माण गर्नेछौँ। यदि त्यो गर्नु भएन भने भोलि शनिवारी अवसरमा हामी ती भिडियोहरू क्रमशः सम्बोधन गर्नेछौँ, हामी निर्माण गर्नेछौँ भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा पुनः भेटौँला। धन्यवाद मित्रहरू।